समाचारको पनि समाचार चर्चित खबर.com। आदरणीय दर्शक महानुभावहरू, चर्चित खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता म विनोद भुजेल तपाईँहरूको साथमा सदा जस्तै आज पनि उपस्थित भइसकेको छु। अहिले धामी झाँक्री तान्त्रिक क्षेत्रमा धेरैभन्दा धेरै अगाडि बढिरहेको हुँदाखेरि एकजना बाल झाँक्री नै हुनुहुन्छ। हेर्दाखेरि उमेरमा पनि अत्यन्तै सानो हुनुहुन्छ र उहाँले अस्ति एउटा इन्टरभ्यूमा पनि प्रतिभा देखाउनु भएको छ। जस्तै थालमा अन्डा सन्डा घुमाउने उडाउने, यो विशेष गरी यो धामीहरूको के कस्तो छ यस विषयमा चाहिँ म उहाँलाई नै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते हजुर, मेरो राजकुमार कालीराज। हजुरको घर कहाँ हो? मेरो सिन्धुपाल्चोक मेलम्ची हेलाम्बु गाउँपालिका 2। अनि यो तपाईँले यो तान्त्रिक क्षेत्र जस्तै यो धामी काम गर्नुभयो कति समय भयो? मैले हजुर अहिले ठ्याक्कै 11 वर्ष लाग्यो। 11 वर्ष हुनुभयो। तपाईँ कति वर्षको उमेर पनि? म 24 वर्षको उमेर भयो अहिले चाहिँ। म 13 वर्षको उमेरमा चाहिँ लगभग 11 वर्षको उमेरमा बौलाउनी छोप्ने भएर 13 वर्षको उमेरमा चाहिँ आफूलाई राम्रो भएर पनि जस अरूलाई पनि राम्रो जस उपचार गर्दै हिँड्न सक्ने 13 वर्षको उमेरमा त्यति भयो। अनि त्यहाँबाट चाहिँ गर्दै 1 गर्दै 2 गर्दै अरूसँग विद्या सिक्या त होइन, मेरै आत्मिक 21 दिन गुप्तवासिनी भए। मेरै सपना अनुसारले एउटा झाङले एउटा विद्या भन्यो भने यो रहेछ लाइन भनेर चाहिँ नि, तर सिक्न चाहिँ कोहीसँग गुरु नथापी अहिलेसम्म चाहिँ मलाई पनि राम्रो छ। मैले छोएर मैले गरेको बिरामी सबैलाई अहिलेसम्म राम्रो छ। जस्तै तपाईँलाई अब देव चाहिँ कुन देव आउँछ? जस्तै तपाईँको यो जङ्गली छ, काली छ, झाँक्रीहरू छन्, झक्रिनीहरू छन्, घरका कुल्यानीहरू छन्, यसमध्ये कुन देव आउँछ तपाईँलाई? मैले बोलाउँदाखेरि हर चिज चढ्छन् मसँग। मैले शुद्ध मेन तपाईँको जिउमा आएको चाहिँ पहिलोचोटि आएको चाहिँ वनेशखण्ड वनदेवी हुन्। म चाहिँ के भन्न चाहन्छु भने वनेशखण्ड वनदेवी हुन् मेरोमा पहिला आएको चाहिँ। अनि जुन अब मैले अहिले चाहिँ बोलाउँदाखेरि मैले ज्यान थाप्दाखेरि जुन चाहिँ देवी देवता पनि बोलाउने चाहिँ तरिका हो। हर चिजमा मैले तरिका लगाएर बोलाएपछि जुन चाहिँ देवी देवता नि जस चढ्छन् मेरोमा चाहिँ तपाईँको आङमा चढ्छन्। भने चाहिँ अहिले के कस्ता खालका बिमारी चाहिँ उपचार गर्ने गर्नुभएको छ यहाँले? यहाँ चाहिँ यस्तो छ, अब मैले 100मा 100 भनेर मैले भन्न सक्दिनँ। तर के हो भने यो अहिले चाहिँ मैले खासमा यो फोटोहरू कतिको चाहिँ नि घर विच्छेद भएको यस्तोहरूको काम प्यारालाइसिस कति चाहिँ नि लागुको कारणबाट हुन्छ। यिनीहरू छोप्ने बौलाउने धतु लाउने यस्ता टुनामनीहरूले बिग्रेकाहरूलाई चाहिँ अहिले चाहिँ म जोस गर्दैछु। वीरमसनहरू फ्याल्नेदेखि घर बान्नेदेखि यस्ता कामहरू चाहिँ जोस धामी झाँक्रीले गर्ने काम इत्यादि कुराहरू चाहिँ लगभग म गर्दैछु अहिले। जस्तै तपाईँको पछिल्लो समयमा नि जस्तै यो तान्त्रिक गतिविधिहरू धेरै मौलाएको छ। कतिपय चाहिँ तपाईँको गरी खाने मेलो मात्रै पनि गरेका छन्, देवदेवतै नआइकन पनि आफै आश्रम साश्रम खोलेर दुनियाँ दिमागमा भ्रम फैल्याएका छन् भने कति चाहिँ वास्तविकता झाँक्री नै भएर पनि गर्ने अवसर पाएको छैनन् भने कतिपय बिमारीहरू चाहिँ के पनि भएका छन् भने हामी चाहिँ धामी झाँक्री गाउँमा गएको, हामीले उपचार पनि गराएको, निको नभएको र हामी यसरी ठगिएको भन्ने जनगुनासो पनि धेरै आएको छ भने कतिपय बिमारीहरू चाहिँ धामी झाँक्री गाउँमा गएर कतिले चाहिँ अकालमै ज्यान पनि गुमाउनु पर्ने अवस्था आएको छ भने तपाईँ चाहिँ आफै अटोमेटिकल निक्लिनु भएको रहेछ भने तपाईँले अहिले उपचार गर्दै गर्दा तपाईँलाई कुनै त्यस्ता केही बाधा अवरोधहरू परेका छन् कि छैनन्? मैले अहिलेसम्म परेको छैन। अहिलेसम्म मैले त्यो पर्ने वातावरण र त्यो काम मैले गरेको पनि छैन। मैले कसैलाई तपाईँको काम म गराइदिन्छु मलाई यति पैसा दिनु भने मैले तोकेको पनि छैन। तपाईँसँग पैसाको रेट छैन? मसँग रेट छैन। हो, काठमाडौँमा बसिन्छ, कोठा भाडा तिर्नै पर्छ, खानै पर्छ, लाउनै पर्छ र यो भनेको सबैजनालाई मैले जानेको चाहिँ नि कसैलाई केही गरेर हुन्छ भने गरौँ भनेर अगाडि बढ्न लागेको। उहाँहरूले एउटा पूजाको सामान चाहिँ उहाँहरूले ल्याउनु भयो भने उहाँहरूलाई नै म लिन पठाइदिन्छु। उहाँहरूले मलाई पूजा गरिदिन्छु, मैले पूजा गरेर पठाइदिने हो। मेरा देवी देवता मैले पुकार्दा मैले मनाउँदाखेरि उहाँहरूले मैले सोचेदेखि मैले सोचे भन्दा नि उहाँहरूले जो सोचे भन्दा 100-200 बढी चाहिँ उहाँहरूले दिनुहुन्छ। मैले अहिलेसम्म रेट सेट भन्ने त्यो छैन मेरो चाहिँ। जो शुद्ध खुलस्ता मनले मैले गर्ने हो, रेट भन्ने मैले तोक्ने यस्तरी अहिलेसम्म मैले त्यो छैन। अनि जस्तै तपाईँको कतिपय बुढाबुढीको छुट्टा फुट्टा भएको छ होइन, कतिलाई चाहिँ टुना मुना मनी लगाइदिए मेरो बुढीले छोडो अथवा बुढाले छोडो भन्नेहरू पनि आउँदा हुन् तपाईँको आश्रममा, यसलाई पनि तपाईँ गर्नुहुन्छ? यो यस्तो छ, यसमा चाहिँ के छ भने एउटा हाम्रो वर्ग भन्ने हुन्छ, 12वटा लो हुन्छ। जस्तै यो बिरालो मुसो सर्प भन्ने जस्तो वर्ग, जस्तै
मेरो वर्ग चाहिँ बाघ वर्ग भएर उसको चाहिँ जस्तै कुकुर वर्ग भयो भने जस्तै मैले गर्दैछु भने त्यो तुरुन्तै लगभग ठ्याक्कै टिपिहाल्छ ग्रहले थिचेर र उसको चाहिँ बाघ वर्ग र मेरो कुकुर वर्ग छ भने चाहिँ फेरि अलिकति काम हुन्छ जस्तै टाइम लाग्छ हुनको लागि चाहिँ तर काम ग्यारेन्टी हुन्छ। भनेपछि तपाईँ टुनामुना मनिसनी पनि लाउनुहुन्छ जस अर्काको घरमा बिछोडिएको जोडी पनि मिलाइदिने काम गर्नु? हजुर त्यो गरिन्छ। कन्या केटाकेटीकोमा चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि के हो उसले स्वार्थको लागि हो कि के हो त्यो एकदम बुझेर चाहिँ नि म अगाडि बढ्छु किनभने कन्या केटाकेटीमा चाहिँ यो एकदम पाप हो गुरुभन्दा म माथि नाग्न मिल्दैन यो एकदमै पापै हो भन्न चाहन्छु कन्या केटाकेटी। भनेपछि तपाईँलाई अनि कतिपय बिमारी आउँदा हुन् नि त मलाई बिगार्ने मान्छेलाई चाहिँ नि अब मलाई जस्तै बिगार्दै लडाइदिए मार्दै भन्ने आउँछन् आउँदैन? यो यस्तो छ पहिलो नम्बरमा म चामल केलाउँछु स्वयं भगवान् त्यहाँ देखिने होइनन् त्यहाँ केलाउँदाखेरि चाहिँ यति दानामा यसको दोषी भनेर देखिने हो त्यो टाइममा त्यसको दोषी र अर्काकै उठान त छ भने पनि यो भनेको कलियुग हो सत्ययुग जस्तो छैनन्। कलियुगमा चाहिँ मैले भनेको अर्काकै उठान त रहेछ भने पनि मैले अर्को भनेर चाहिँ नि गर्ने तरिका त्यहाँ छ अनि यो अर्काको उठान त होइन भनेर गर्ने तरिका आफूसँग हुँदैछ अनि जस यो चिज रहेछ यसलाई म यसरी पन्छाउँछु भनेर चाहिँ अगाडि बढ्ने हो खासमा। मैले खास भनेपछि तपाईँले जे जसरी हुन्छ बिमारीहरूलाई सन्तुष्टि दिइराख्नु भएको छ। अनि जस्तै तपाईँले अस्ति अन्डा सन्डा पनि उडाउनु के अरे घुमाउनु भएको थियो यो वास्तविकता चाहिँ यो चाहिँ के हो? यो यस्तो जस्तै कोही कामनी छोप्ने बिरामी जस्तै मैले चाहिँ यो क्यामेरामा उनीहरूलाई मैले खिचेर अहिलेसम्म हालेको छैन किनभने कति प्रायः छोप्ने बिरामी चाहिँ कोही आफ्नै मान्छेको नाम लिएर आउँदो रहेछन् भोलिको दिनमा आफैलाई अप्ठ्यारो पर्छ र भनेर यो अन्डा घुमाउने उडाउने गुडाउने भनेको चाहिँ के हो भन्दाखेरि जुन छोप्ने कामनी र जस्तै लागुको कारणले हातखुट्टा बसेका नचलेकाहरूको चाहिँ मैले पोस्दै जाँदाखेरि अघि पछि देखाएर देखिन् पोस्दै जाँदाखेरि ऊ आफै नै सर्ने टाइममा चाहिँ ऊ आफै घुमेर जाने हो ऊ आफै यसमा सरी भनेर चाहिँ नि ऊ त्यो अन्डामा सरी भनेर चाहिँ अन्डा घुम्ने हो अघि पछि जति पाए त्यतिखेर देखाउँछु भनेर नि देखिँदैन त्यो भनेको चाहिँ वीरमसन पनि होइन त्यो नर्सिङ हो हामीले एउटा व्यथा झार्ने हो त्यो हो खासमा। भनेपछि तपाईँहरू चाहिँ यो कुनै जादु सादु नक्कल झक्कल केही पनि होइन मसन ससनबाट उठाएर तपाईँलाई घुमाएको पनि होइन वास्तविकता बिमारीलाई उपचार गर्दाखेरि चाहिँ अटोमेटिकल म चाहिँ यसरी अब छोड्दैछु भन्ने एउटा सूचना जस्तो दिएर चाहिँ जाने। हजुर हजुर त्यो हो यो जादु वीरमसन हालेर यो अर्काको मैले खासमा नि देखाउन चाहेको पनि थिइनँ तर यो हुन्छ है यतिसम्म देवी देवताको हुन्छ भनेर चाहिँ मैले देखाएको हो। अब तपाईँको एउटा हुन्छ तपाईँको शरमा उठाउँदाखेरि अब ढ्याङ्ग्रो ट्याक्कै धरतीमा टाँसिन्छ त्यहाँ गमसम केही हुँदैन। गम भनेको चाहिँ चामलको पिठो टाँसेर त्यो चामलको पिठो पिनेर चाहिँ नि त्यसलाई अलिअलि हामीले चढाइदिएको हुन्छ एउटा त्यस चाहिँ के हो भने सल्लाहको खोटो उठाउनको लागि चाहिँ एउटा सल्लाह खोटो भनेर चाहिँ त्यो टाँस्ने हो। गजो यसरी ढ्याङ्ग्रोमा तान्दाखेरि पुरै सिधा हुन्छ निस्किँदैन अनि यस्तोहरू पनि हुन्छ तर यो जान्नेलाई र पीडितको लागि यो सत्य देवी देवता हुन् र अलिकति त्यस्तैको लागि चाहिँ अब आफूले कसरी सोच्छन् कसरी बुझ्छन् त्यो आफूमा भर पर्ने हो तर मैले जादु टुना र वीरमसन त्यो होइन किनभने यो चाहिँ जस्तै हुन्छ अरे जादु पनि हुन्छ अरे मान्छे गायब गर्ने हुन्छ अरे भन्छन् तर आँखाले त देखाएको छैन। जस्तै यो चाहिँ के हो भन्दाखेरि सत्य त यो हो भन्ने कारणले चाहिँ म जस्तै बिरामी आए पनि पहिलो नम्बरमा म चाहिँ साधारण हिसाबले गर्ने हो बिरामीलाई। दोस्रो भएन मैले छोएको बिरामी म चाहिँ जुनसुकै हालतमा भयो भने 1 महिना किन नलागोस् म पार गरेर छाडिदिन्छु मेरो बानी चाहिँ त्यो छ। भनेपछि तपाईँकामा आएका बिमारीहरू जे जसरी हुन्छ तपाईँको आफ्नो क्षेत्रबाट तपाईँले जानेसम्म बुझेसम्म र थाहा पाएसम्म चाहिँ तपाईँले उपचार गरिदिनु नै हुन्छ? हजुर मैले चाहिँ किनभने नसक्ने बिरामी छ भने तपाईँको बिरामीलाई हुँदैन भन्ने हो मनको सन्तोष गरिदिनु भन्नुभयो भने त्यो पनि म सही त्यो पनि म गरिदिन्छु तर मैले हुन्छ भनेको बिरामी चाहिँ कुनै पनि मैले त्यसरी अहिलेसम्म हुन्छ भनेर कुनै अपस गएको पनि छैन। फोटोको काम होस् छोप्नी होस् कामनी होस् अहिलेसम्म मसँग छोप्नी कामनी त एकचोटि भन्दा दोहोरो मैले दोहोऱ्याउन नि पर्दैन एकैचोटि मैले बाचा बन्धन गरेर मैले उ गरिदिने बरु 1 घन्टा लाग्नु म 2 घन्टा गरिदिन्छु म त्यस्तो हो। हस् त तपाईँले अमूल्य समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर नमस्ते। मेरो चाहिँ हजुरहरू यदि विश्वास लाग्छ भने मेरो चाहिँ मलाई भेट्न सक्नुहुन्छ महाकालबारीको गेट अगाडि बाल संसार स्कुल जाने गेटैमा छु म। यो चाहिँ कति प्राय
पीडितहरू हुनुहुन्छ यो बिचरा लागुले लगनले चाहिँ नि हस्पिटल जाँदा पनि यति झाँग्री धामी माता लाउँदा पनि बिरामी को चाहिँ नि पार नहुँदाखेरि चाहिँ यस्तै भइराख्नु भएको छ भने मलाई सम्झिन सक्नुहुन्छ। पहिलो एकचोटि केही भन्दिनँ, एकचोटि आएर मात्रै हेर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।